नमस्कार, कर्पोरेट जगतको संवाद श्रृङ्खला बीच टकमा यहाँ सबैलाई स्वागत छ। म छवि सापकोटा। बीच टकमा हामीले नेपाली व्यवसाय क्षेत्रमा काम गरिरहेका विभिन्न व्यक्ति, संस्था, उद्योगी, व्यवसायीसँग छलफल गर्ने गरेका छौँ। सूचना प्रविधिले विश्वलाई नै एकै स्थानमा ल्याउन सफल भइरहेको अवस्थामा नेपालको सबैभन्दा ठूलो दूरसञ्चार कम्पनीको रूपमा अग्रपन्थीमा रहेको नेपाल टेलिकम कसरी अगाडि बढिरहेको छ, नेपाल टेलिकम 4G सेवा विस्तार, टेलिकमको गुणस्तर लगायतका विषयमा छलफल गर्न आजको बीच टकको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राष्ट्रको सञ्चारको रूपमा परिचित नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारी। स्वागत छ सर एबिसी बीच टकमा। धन्यवाद सर। मैले अघि नै भनिसकेँ, नेपाल टेलिकमले चाहिँ 4G विस्तारमा कसरी काम गरिरहेको छ, अबका किनकि चुनौती 5G को पनि छ, 5G र 4G को रूपमा टेलिकमले चाहिँ अब कसरी काम गर्छ? खास अहिले हामीले जुन कस्टमरको डिमान्ड छ त्यो डिमान्डलाई मिट गर्नको निम्ति 4G को सेवालाई विस्तार गरेका छौँ। 4G एउटा टेलिकमको लागि एम्बिसियस प्रोजेक्ट पनि हो, किनभने अहिले आम रूपमा ग्राहकहरूले चाहिँ टेलिफोन कल, भोइस कल भन्दा डेटा इन्टरनेट कललाई चाहिँ बढी प्राथमिकता दिनुहुने र इन्टरनेट मार्फत सबै कुराहरू हुने, भोइस पनि हुने, त्यसपछि भिडियोहरू, कन्टेन्टहरू सबै हेर्न मिल्ने भएको हुनाले यसको चाहिँ धेरै डिमान्ड बढेको छ र विश्वव्यापी रूपमा पनि अहिले डेटा सब्सक्राइबरहरूको चाहिँ धेरै डिमान्ड बढेको हुनाले हामीले 4G लाई देशव्यापी रूपमा विस्तार गर्ने कार्ययोजना अन्तर्गत यसको काम अगाडि बढाइसकेका छौँ र हालसम्म हामी 77 जिल्लाको 527 भन्दा बढी स्थानीय तहमा नेटवर्क विस्तार भइसक्यो। सम्भवतः कोभिडको इम्प्याक्ट नभएको भए अहिलेसम्म हामी सबै ठाउँमा पुगिसक्थ्यौँ र यो बिचमा चैतदेखि चाहिँ हाम्रो प्रोजेक्टको कामहरू चाहिँ अगाडि बढ्न सकेको छैन र यसमा 4G पनि हाम्रो कस्तो भने क्यारियर एग्रिगेसन, त्यसपछि आएर माइमो टेक्नोलोजी, 4x4 माइमो टेक्नोलोजी भन्छ। यो कुराले गर्दाखेरि स्पेक्ट्रम पनि हाई भएको, त्यसपछि टेक्नोलोजी पनि लेटेस्ट भएको हुनाले हामी यसलाई 4.5G इक्विभ्यालेन्ट यसको डेटा रेट हुने हुनाले यसको चाहिँ धेरै फास्ट स्पिडमा मोबाइलबाट इन्टरनेट चलाउन सकिन्छ। शहरी क्षेत्रमा जहाँ अहिले हाम्रो 2G 3G को नेटवर्क छ त्यहाँनिर 4G धेरै राम्रो गुणस्तरमा चलिसकेको छ। यद्यपि हामीले रेडियो एक्सेस नेटवर्क RAN भनेर भन्छौँ, RAN नेटवर्कको अझै पनि 35% काम गर्न बाँकी छ। कोभिडले गर्दाखेरि हाम्रो काम अवरुद्ध भएको छ। त्यो काम कम्प्लिट भइसकेपछि हामी रेडियो नेटवर्कलाई अप्टिमाइजेसन गर्छौँ, त्यसपछि गुणस्तर धेरै राम्रो हुन्छ। अहिले पनि हेर्ने भने कम्पेरिटिभली नेपाल टेलिकमको नेटवर्क 4G नेटवर्क भनेको सबैभन्दा राम्रो छ, किनभने सोसल मिडियामा पनि हामी देख्छौँ फाइबर नेटवर्क भन्दा पनि 4G नेटवर्कबाट कतिजनाले कार्यक्रमहरू चलाइराखेको हो हैन, त्यस्तो खालको फिडब्याकहरू पनि पाएका छौँ र अहिले एभरेजमै हाम्रो 50 Mbps भन्दा बढी हाई स्पिडमा चाहिँ 4G नेटवर्कमा डेटा चल्छ भने म्याक्सिमम हामी 250 Mbps सम्म टेस्ट गरिसकेका छौँ। त्यो भएको हुनाले जुन गुणस्तर हो, स्पिडको कुराहरू, नेटवर्क अभाइलेबिलिटीको कुराहरू धेरै राम्रो छ। यद्यपि पहाडी सेक्टरमा चाहिँ धेरै ठाउँमा हामी अझै पुग्न बाँकी छ। टावर विस्तारको कामहरू लगभग हामीले 700 ठाउँमा नयाँ टावर बनाउनु पर्ने ठाउँमा 300 भन्दा बढीमा हाम्रो टावर इरेक्सन भइसकेको छ भने बाँकी कामहरू छिटै हामी गर्छौँ र त्यो सबै नेटवर्कहरू पूर्वाधारमा हामी बनाइसके पछाडि मेरो विचारमा हामी सबै ठाउँमा पुग्छौँ र एउटा यो 4G नेटवर्कको एउटा राम्रो पक्ष के छ भने हामीले 800 मेगाहर्जमा यो 800 मेगाहर्ज र 1800 मेगाहर्जमा चाहिँ स्पेक्ट्रमहरू युज गरेर सर्भिस चलाउँछौँ र 800 मेगाहर्ज भनेको कभरेज ब्यान्ड हो। यो निकै टाढा, टावरदेखि निकै टाढा टाढासम्म पनि यसले सर्भिस दिन सक्छ र यो नेटवर्क डिप्लोइमेन्ट फुल भइसकेपछि सम्भवतः नेपालमा 4G नेटवर्क नपुगेको ठाउँ कहीँ पनि हुँदैन। त्यस पछाडि अनि हामी गुणस्तरमा जुन पहाडी एरिया, जुन दुर्गम एरियाहरू छन् जहाँ नेटवर्क समस्या छ त्यो ठाउँमा हाम्रो नेटवर्क समस्या हुँदैन र त्यसको निम्ति हामीले अहिले रेडियो एक्सेस नेटवर्क प्लस त्यसलाई दिने ब्याकहल नेटवर्कहरूको पनि स्तरोन्नतिहरू गरिराखेका छौँ, अप्टिकल फाइबरहरू काम गरिराखेका छौँ। यो सबै चिज गरिसक्दाखेरि हाम्रो नेटवर्क कभरेज चाहिँ धेरै राम्रो हुन्छ। अहिले पनि हेर्ने हो भने केही समय अगाडि नै वर्ल्ड वाइड रूपमा स्पिडको कुराहरू हेर्दाखेरि
साउथ एसियामा श्रीलङ्का पछाडि हामी छौँ। श्रीलङ्का चाहिँ राम्रो छ होइन साउथ एसियामा भने हाम्रो नेटवर्कको चाहिँ मोबाइल डाउनलोडको थ्रुपुट हेर्दाखेरि हाम्रो धेरै राम्रो छ र त्यो भएको हुनाले गुणस्तर धेरै नै सुधार भएको छ अहिले। भनेपछि सर जस्तै यो 4G लाई चाहिँ के भन्ने गर्दछन् भने यो सहर बजारमा मात्रै यसको हजुरले जति स्पिड भन्नुभयो त्यो छ, अलि सहरदेखि अलि बाहिर गयो भने चाहिँ त्यो स्पिड कम छ भन्ने पनि गुनासो आइरहेको छ, यो खास के हो सर? त्यो गुनासो सायद होला किनभने यो 4G को मोबाइल सेट हुन्छ नि, मोबाइल सेटले पनि निर्धारण गर्छ कुन इभोल्युसनको कुन भर्जनको मोबाइल सेट हो होइन। क्यारियर एग्रिगेसन गर्ने माइमो टेक्नोलोजी सपोर्ट गर्ने मोबाइल सेट हो भने एकदम हाई स्पिड हुन्छ, पुरानो टाइपको मोबाइल सेट हो भने लो स्पिड हुन्छ। विश्वव्यापी रूपमा चाहिँ 5G पनि अगाडि आइरहेको छ, हामी अहिले 4G लाई विस्तार गरिरहेका छौँ। अबको चुनौती 5G सँग लड्नका लागि टेलिकमले चाहिँ अब यही 4G लाई अपग्रेड गर्छ कि अथवा 5G का लागि पनि केही सोचेको छ? 5G र 4G को युजर डोमेन अलिकति फरक छ किनभने 4G भनेको युजर सेन्ट्रिक हो होइन, मोबाइल ब्रोडब्यान्ड मार्फत लिने हो भने 5G बेसिकल्ली कर्पोरेट र अनि इन्डस्ट्रियल सेक्टरमा चाहिँ बढी युज गरिने हो 5G। 5G को चाहिँ एकदमै धेरै हाई डेटा रेट र एकदमै लो ल्याटेन्सी भएको हुनाले नियर टु रियल टाइम जस्तो टाइपको एप्लिकेसनहरू चलाउनको निम्ति 5Gहरू युज गर्छ र बेसिकल्ली M2M भन्छौँ हामी, मसिन टु मसिन कम्युनिकेसन, IoT इन्टरनेट अफ थिङ्स त्यस्ता चिजहरूमा उसको के अरे 5G को एप्लिकेसनहरू हुन्छ र हामी कहाँ आइसिटी इन्डस्ट्रिजहरू र अरू इन्डस्ट्रियल सेक्टरलाई आइसिटीसँग लिङ्कअप गर्ने क्रम बिस्तारै सुरु भएको हुनाले 5G केही समय पछाडि हामी 5G मा जानै पर्ने हुन्छ किनभने यो ट्रेन्ड पनि हो। तर अहिले विश्वव्यापी रूपमा हेर्ने हो भने अहिले 5G को मार्केट सेयर भनेको एकदमै कम छ। जुन GSMA को प्रतिवेदनमा पनि के भनेको छ भने 2025 तिर गएर 5G को मार्केट सेयर भनेको 14-15% मात्रै हुन्छ भने डोमिनेन्ट मार्केट सेयर भनेको 4G कै हुन्छ भनेर भनेको छ। त्यो भएको हुनाले 4G नेटवर्क पनि अब आउने 2030 सम्म डोमिनेन्ट नेटवर्ककै रूपमा हुन्छ किनभने यसको सेगमेन्ट एउटा छ। 5G भनेको नयाँ इन्डस्ट्रिज र नयाँ एप्लिकेसनहरूमा त्यसको चाहिँ युसेजहरू हुन्छ र इन्डस्ट्रियलाइजेसन भएअनुसार डिजिटलाइजेसन बढ्दै गए अनुसार एप्लिकेसन लेभल बढ्दै गए अनुसार 5G को डिमान्ड हुने हो। त्यही भएर नै हामीले अहिले हाम्रो नेटवर्कमा के भनेको छ भने हाम्रो नेटवर्कमा अहिले जुन 4G युज गरेका छौँ त्यो 4G का धेरै जसो पूर्वाधारहरू 5G मा युज हुन्छ र यसै प्रसङ्गमा हामीले नेटवर्कलाई 5G मा अपग्रेड गर्न सक्छौँ कि सक्दैनौँ भनेर यही सम्झौतामा पनि हामीले 5G को 4 वटा सहरमा ट्रायल पाइलट प्रोजेक्ट गर्ने भनेर हाम्रो सम्झौतामा छ र हामी यसको स्पेक्ट्रम 5G को स्पेक्ट्रम निर्धारण भइसके पछाडि 4G को नेटवर्कको कमर्सियलाइजेसन सकिसके पछाडि हामी 5G को पनि ट्रायल गर्छौँ। त्यो ट्रायलको अर्थ के हो भने 5G हाम्रो लागि कतिको डिमान्ड हो अहिले र 5G मा जानको निम्ति नेटवर्कका पूर्वाधारहरू के चाहिन्छन्, स्पेक्ट्रम कुन चाहिन्छ, पाइलटिङ गरेपछि त्यसले धेरै कुराहरू निर्धारण गर्छन्, त्यसको एक्सपिरियन्स हामीलाई दिन्छ र 5G को प्लानको निम्ति हामीलाई चाहिँ त्यसले सपोर्ट गर्छ भनेर हामीले 5G को पाइलटिङ पनि गर्छौँ यही आयोजना अन्तर्गत नै। जस्तै अर्को कुरा जस्तै अहिले हामी डिजिटल नेपाल जताततै सुनिन्छौँ किनकि इन्टरनेटको दुनियाँ छ, विश्वभरि नै इन्टरनेटको पहुँचले मान्छेलाई एउटै उसमा गाभिरहेको अवस्था छ। हामी डिजिटल नेपाललाई चाहिँ नेपाल टेलिकमले चाहिँ कसरी हेरिरहेको छ? डिजिटल नेपाल फ्रेमवर्क भनेर नेपाल सरकारले पास गरिसकेको छ। यसमा 1 नेसन 8 डोमेन अनि 80 इनिसिएटिभ्स भनेर भनेको छ। 8 डोमेन्सको अर्थ कृषिमा, त्यसपछि आएर टुरिज्म सेक्टर भयो, शिक्षा भयो होइन, विभिन्न सेक्टरमा चाहिँ सेक्टरल डेभलपमेन्टको निम्ति आइसिटीले अथवा डिजिटल डोमेनले काम गर्छ भन्ने हिसाबले त्यो डिजिटल नेपालको फ्रेमवर्कलाई रियलाइजेसन गर्नको निम्ति एप्लिकेसन लेभलमा गएर त्यसले इम्प्लोइमेन्ट जेनेरेसन गर्ने, वर्क इफिसियन्सी बढाउने, कभरेज बढाउने कुराहरू, मान्छेलाई लिटरेसी दिने कुराहरू, सबै कुराहरूको लागि चाहिँ कनेक्टिभिटी भनेको मुख्य पूर्वाधार हो र त्यो कनेक्टिभिटी पूर्वाधार पुर्याउनको निम्ति नेपाल टेलिकमले काम गर्छ र यसको अर्थ हामीले ब्याकबोन पूर्वाधारहरू बनाउँछौँ। एक्सेस नेटवर्क भनेर एउटा 4G नेटवर्कलाई अगाडि बढाएका छौँ भने अर्को सहरी क्षेत्रमा हामीले फाइबर नेटवर्कहरू डिप्लोय गरेर फाइबर मार्फत नै हामीले काम के अरे सर्भिसहरू दिने र फाइबर मार्फत इन्टरनेट, टेलिफोन र पछाडि टेलिभिजन पनि सर्भिसहरू दिने गर्छौँ।
यसरी हामीले हाई स्पिड इन्टरनेट कनेक्टिभिटी हरेक ग्राहकसम्म, हरेक इन्टिटिजसम्म, हरेक सेक्टरसम्म पुर्याइसके पछाडि त्यसले अटोमेटिकल्ली डिजिटलाइजेसनलाई र डिजिटल जुन सेक्टरमा मुभ गर्नको निम्ति त्यसले हेल्प गर्छ। र हाम्रो कन्ट्रिब्युसन भनेको कनेक्टिभिटी हो। कनेक्टिभिटी पुर्याइसके पछाडि अरू एप्लिकेसन लेयरहरू आफै सञ्चालन हुन्छ र त्यसलाई गभर्मेन्टले पनि विभिन्न सेक्टरबाट इनिसिएसन लिएको हुन्छ र त्यो डिजिटल नेपाल फ्रेमवर्कलाई रियलाइजेसन गर्ने पूर्वाधारमा हामी काम गरिरहेका छौँ। अहिले जस्तै अहिले कोभिड-19 को पनि कुरा छ, किनकि 3 महिना लकडाउनै भयो। यो कोभिड-19ले चाहिँ नेपाल टेलिकमको पूर्वाधार विकासका क्षेत्रमा चाहिँ कतिको असर गरेको छ, 4G विस्तारलाई चाहिँ कतिको असर गरिरहेको छ? कोभिड भनेको शताब्दीकै एउटा अनौठो खालको पेन्डेमिक डिजिजको रूपमा आयो। यसले हामीलाई मात्र होइन, संसारका महाशक्ति राष्ट्रहरूलाई पनि निकै अप्ठ्यारो सिचुएसनमा पुर्यायो अनि हामी कहाँ पनि लकडाउन, लामो समय लकडाउन भयो। नेपाल टेलिकमको नेटवर्क अविच्छिन्न रूपमा एकदम उच्च गुणस्तरमा कोभिडको समयमा सञ्चालन भयो। चाहे त्यो दुर्गम क्षेत्र होस्, चाहे सहरी क्षेत्र, सबै ठाउँमा एक नासले चल्यो। यसलाई हामी चाहिँ हाम्रा कर्मचारीहरू मार्फत वर्किङ फ्रम होम अथवा वर्किङ अन साइट विभिन्न तरिकाले काम गऱ्यौँ। यद्यपि जुन फुल लकडाउनको सिचुएसन थियो त्यसले हाम्रो पूर्वाधार विकास, स्पेसली 4G को बाँकी कामहरू विस्तार गर्ने, FTTH नेटवर्कहरू विस्तार गर्ने र मध्यपहाडी लोकमार्गमा अप्टिकल फाइबर विस्तार गर्ने जुन परियोजनाहरू हामी अगाडि बढाएका थियौँ, ती परियोजनाका कामहरू हुन सकेनन् र त्यो परियोजनाहरू अब लकडाउन खुलेपछि अब अहिले असारदेखि हाम्रो कर्मश चाहिँ काम सुरु भइरहेको छ र यसले बिजनेसमा पनि अर्को इम्प्याक्ट दियो हाम्रो। किनभने मानिसहरू घरमा बसेपछि फ्यामिली कल हुँदैन, बिजनेस एक्टिभिटी हुँदैन, बिजनेस कलहरू भएन, रोमिङ कलहरू भएन, इन्टरनेसनल कलहरू पनि एकदमै कम भयो। त्यसले गर्दाखेरि समग्र नेपालमा मात्रै होइन, विश्वमा पनि धेरै टेलिकम अपरेटरहरूलाई जसको चाहिँ आम्दानीको मुख्य स्रोत भनेको भोइस थियो, त्यसलाई आम्दानीको हिसाबमा पनि इम्प्याक्ट गर्यो। यद्यपि डेटा नेटवर्कमा चाहिँ राम्रो ग्रोथ भयो, धेरै नै राम्रो ग्रोथ भयो। पछिल्लो 1-2 वर्षको समय हेर्ने हो भने यो नेपाल टेलिकमको मुनाफा चाहिँ घट्दै गएको देखिन्छ। अब झन् यो कोभिडले गर्दा तपाईँले भने जस्तै डाटाको अथवा प्याकको कुराहरूलाई अलिक कम भइसक्यो, फ्यामिलीमा ग्यादरिङ भइसकेपछि तपाईँको फोन कलबाट जुन टेलिकमले कमाउँथ्यो त्यो घट्ने देखिन्छ। अब के फेरि मुनाफा घट्ने नै भयो अथवा टेलिकम मुनाफामा जाने सम्भावना अब देखिन्न? यस्तो थियो, विगत वर्षहरूमा भन्दा गत आर्थिक वर्षमा मुनाफामा राम्रै सङ्कुचन भयो। त्यो के कारण थियो भने हामीले मोबाइल लाइसेन्स लिँदाखेरि जुन 20 अर्बको कुरा थियो, 20 अर्बको पैसा चाहिँ 71-76 को जुन अवधिमा हामीले तिरेको थिएन। पछि महालेखा परीक्षकको कार्यालयले त्यसलाई चाहिँ बेरुजु देखाइसकेपछि नेपाल सरकारले यो 20 अर्ब नेपाल टेलिकमले तिर्नुपर्छ भनेर चाहिँ निर्णय गरेको र हरेक वर्ष 4 अर्बको हिसाबले चाहिँ पैसा तिर्नु भन्ने हिसाबले निर्णय गरेपछि हामीले जुन अघिल्ला वर्षहरूमा नतिरेको 4 अर्ब पैसा थप तिर्नु पर्यो। एउटा कारण त्यो। अर्को कारण के भने कर्पोरेट ट्याक्स बढ्यो। कर्पोरेट ट्याक्स बढेको हुनाले 1 अर्ब चाहन्छन् हाम्रो एक्स्ट्रा कस्टहरू हामीले चाहिँ नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्ने भएको हुनाले अघिल्ला वर्षहरूको कम्पेयरमा 5 अर्ब त हाम्रो सिधै एक्स्ट्रा चाहिँ हामीले पैसा तिर्नुपर्ने भएको हुनाले टोटल उसमा मुनाफामा सङ्कुचन देखिएको हो। तर नेपाल सरकारको राज्य कोषमा दिएको कन्ट्रिब्युसन हेर्ने भने गत आर्थिक वर्षमा सबैभन्दा धेरै 33 अर्ब रुपैयाँ हामीले कर तथा गैर कर रूपमा चाहिँ नेपाल सरकारलाई कन्ट्रिब्युसन गरेको छ। त्यो सबैभन्दा बढी हो, विगतमा कहिले पनि त्यति धेरै दिएको थिएन। भनेपछि विभिन्न कारणले नेट मुनाफामा कमी देखिए तापनि कम्पनीको जुन आर्थिक हैसियत छ, आम्दानीका कुराहरू छन्, त्यसमा त्यति धेरै सङ्कुचन चाहिँ छैन। तर यद्यपि के चाहिँ हो भने इन्टरनेसनल कलमा आइरहेको क्रमशः गिरावट, किनभने मान्छेहरूले भाइबर र व्हाट्सएपबाट, फेसबुक मेसेन्जरबाट फोनहरू गर्ने, भोइस कलमा गिरावट र इन्टरनेटतिर मान्छेको पहुँच बढ्दै जाँदाखेरि भोइसको रेभिन्यू घट्दै गएको कारणले नेपालमा लगायत विश्वमा धेरैजसो कम्पनीहरूको चाहिँ भोइस रेभिन्यू चाहिँ घटिरहेको छ, इन्टरनेसनल र भोइस। त्यसले सङ्कुचन देखिएको। त्यसलाई सब्सिडाइज गर्नको निम्ति हामीले डेटा सेगमेन्टमा इन्क्रिज गरेर डेटा कस्टमर मार्फत चाहिँ ओभरकम गर्ने हो। र चैत 10 गतेसम्मको गत चैत 10 गतेसम्मको आम्दानीको प्रोफाइल अथवा ट्रेन्डलाई हेर्ने हो भने
अघिल्लो वर्षको चैतसम्मको कम्पेयरमा यो गत वर्षको चैतसम्मकोमा रेभिन्यूमा हाम्रो पोजिटिभ इम्प्याक्ट छ। र यसको अर्थ के हो भने कोभिडले गर्दाखेरि यो आर्थिक वर्षमा पक्कै पनि इम्प्याक्ट देखिन्छ, किनभने हाम्रो दैनिक 3 करोडसम्मको रेभिन्यूमा चाहिँ कमी देखियो हैन। अघि मैले भने फ्यामिली कलहरू भएन, बिजनेस कलहरू भएन, अरू एक्टिभिटीहरू भएन हैन। त्यसले गर्दाखेरि भोइस कलमा धेरै ठुलो गिरावट आएन। इन्टरनेट कलमा हामी डिस्काउन्ट दिएको कारणले त्यसमा उल्लेख्य चाहिँ मुनाफा भएन। र त्यो कोभिडको इम्प्याक्ट चाहिँ देखिन्छ पक्कै पनि, जस्तो चैत वैशाख जेठमा मेजर इम्प्याक्ट पर्यो। असारदेखि अलिकति लकडाउन खुकुलो भएको हुनाले त्यसमा इम्प्रुभमेन्ट चाहिँ छ, तर पनि अघिल्लो वर्ष पुग्नलाई अझै पनि छ, किनभने शैक्षिक संस्थाहरू खुला छैनन्, सिनेमाहरू खुला छैनन्, रेस्टुरेन्टहरू खुला छैनन्, बजार खुला छैनन्, सार्वजनिक यातायातहरू खुला छैनन्। त्यसको इम्प्याक्ट चाहिँ टेलिकम सेक्टरमा पनि हुन्छ। र अनि इम्प्लोइमेन्टमा पनि धेरै इम्प्याक्टहरू परिरहेको हुनाले मान्छेले जति इकोनोमिक एक्टिभिटी हुन्छ त्यति त्यसको चाहिँ रिफ्लेक्सन चाहिँ टेलिफोनमा चाहिँ देखिने भएको हुनाले असारदेखि अलिकति इकोनोमिक एक्टिभिटी बढेको हुनाले इम्प्रुभमेन्ट चाहिँ छ चैत वैशाख जेठको भन्दा। तर पनि लास्ट इयरको पुग्नलाई हामीलाई असारको अन्तिमसम्म कुर्नुपर्छ, अथवा साउनदेखि मात्रै नर्मल ट्रेन्डमा पुग्ला। र यो चिजहरू हेर्दाखेरि यदि कोभिड इम्प्याक्ट नभएको हुन्थ्यो भने अघिल्लो वर्षको कम्पेयरमा चालु आर्थिक वर्षमा हाम्रो नाफा पनि बढ्थ्यो, आम्दानी पनि बढ्थ्यो। र कोभिड इम्प्याक्टले गर्दाखेरि आउने वर्षमा हामी पक्कै पनि त्यसलाई चाहिँ बढाउँछौँ। र यो जुन दरमा हाम्रो अहिले नेटवर्कको एक्सपान्सन छ, क्रियाशील ग्राहकहरूको चाहिँ बढिरहेका छन्, डेटाको खपतहरू बढिरहेको छ, भोइसको खपत बढिरहेको छ, त्यो चिजहरू हेर्दाखेरि हाम्रो मुनाफा, बजार हिस्सा सबै चिज बढ्ने देखिन्छ आउने दिनहरूमा। जस्तै सर, नेपाल टेलिकमसँग प्रतिस्पर्धा गर्ने निजी कम्पनीहरू थोरै छन् हैन। त्यही माथि यो नेपाल टेलिकम चाहिँ अलि महँगो भयो, विश्वको इन्टरनेट सेवा, विश्वको फोन चार्ज महँगो भयो भन्ने गुनासो छ। अझै हामीले घटायौँ भने फेरि हाम्रो उता मुनाफामा पनि घट्ला। यसलाई चाहिँ ब्यालेन्स कसरी गरेर लैजान्छ अब नेपाल टेलिकमले? किन यो इन्टरनेटको ट्यारिफ, इन्टरनेटको चाहिँ खर्च, आम उपभोक्ताले गर्ने खर्च भनेको पर क्यापिटा इन्कमको कम्तीमा 5% भन्दा कम हुनुपर्छ भन्ने खालको जुन एउटा आइटियूले एउटा स्ट्यान्डर्ड निर्धारण गरेको थियो। हामी पहिला बढी थियौँ, अहिलेको समयमा हेर्ने भने यो 3% हाराहारी घटिसकेको छ। यो भनेको धेरै सस्तो भइसक्यो। साउथ एसियामा पनि इन्टरनेट कस्ट हेर्नुहुन्छ भने हामी धेरै सस्तोमा छौँ। नेपालमै अन्य अपरेटरको कम्पेयरमा हामी धेरै सस्तो छौँ हैन। र विश्वको कम्पेयरमा पनि हामी धेरै सस्तो छौँ। यद्यपि बाहिरका मानिसहरूको चाहिँ पर क्यापिटा इन्कम हाई हुन्छ, त्यसको कम्पेयरमा जुन नेटवर्कमा अथवा इन्टरनेटमा खर्च गर्ने पैसा चाहिँ कम देखिएको होला। तर कम्पेयर गर्ने पैसा कम्पेयर गर्ने भने नेपालको इन्टरनेटहरू सस्तो छ, त्यसमा चाहिँ त्यस्तो हुँदैन। र अझै पनि जुन हाम्रो उद्देश्य भनेको के हो भने ग्राहक आधार धेरै विस्तार गर्ने, ग्राहकहरूलाई भ्यालु एडेड सर्भिसहरू अथवा चाहिँ इन्टरटेनमेन्ट अथवा चाहिँ एजुकेसन सेक्टर अथवा चाहिँ एप्लिकेसन सेक्टरमा बढी इन्गेज गराएर त्यसपछि जुन आम्दानीको दायरालाई बढाउने हिसाबले हामीले चाहिँ अगाडि बढाउने हो। र हाम्रो जुन हिसाबमा कस्टमरको चाहिँ जुन डिमान्डहरू हाम्रो सर्भिसप्रति छ, चाहे त्यो एफटिटिएस होस् अथवा 4G नेटवर्क अथवा 2G 3G नेटवर्क होस्, त्यो ग्रोथ बढ्दै जाँदाखेरि धेरै कस्टमरबाट हामी पैसा उठाउने हो हैन, कलेक्सन गर्ने हो। र पैसा सस्तो गर्दाखेरि पनि, ट्यारिफ सस्तो गर्दाखेरि पनि ग्राहक आधार बढ्ने बित्तिकै टोटल आम्दानी बढ्छ। हाम्रो प्रिन्सिपल त्यही नै हो। र हामी राज्यको कम्पनी भएको हुनाले, आम नेपाली जनता, नेपाल सरकारको कम्पनी भएको हुनाले हाम्रो दायित्व भनेको के हुन्छ भने दुईटा कुराहरू हुन्छन्। एउटा, कोही पनि नपुगेको ठाउँमा हामी पुग्नुपर्ने बाध्यता, र हाम्रो यो राज्यको दायित्वलाई हामीले निर्वाह गर्नै पर्छ, नाफा होइन कि सेवाको हिसाबले। अर्को भनेको सबैभन्दा सस्तो इन्टरनेट सर्भिस दिने, इन्टरनेट अथवा टेलिफोन दिने, मार्केटमा इन्टरभेन गर्नको निम्ति। नेपाल टेलिकमले इन्टरनेट दिन सुरु गरेपछि निजी क्षेत्रको इन्टरनेटको पैसा घट्छ, हो कि होइन? जस्तो अहिले दुर्गम ठाउँमा इन्टरनेटको कस्ट बढी छ भने हामी त्यहाँ पुग्ने बित्तिकै त्यो पैसा घट्छ। मार्केट इन्टरभेन गर्नको निम्ति र सेवालाई सर्वसुलभ बनाउनको निम्ति हाम्रो दायित्व हो र हामी त्यसरी हेर्छौँ। त्यो हिसाबमा मुनाफा भन्दा पनि हाम्रो के हुन्छ भने सेवा आम उपभोक्ताकोमा पुगेको छ कि छैन, गुणस्तरीय पुगेको छ कि छैन, सबै उपभोक्तालाई हामीले सेवा दिन सकेका छौँ कि छैनौँ, त्यो चिज महत्त्वपूर्ण हो। र
र त्यो चिज हुँदाहुँदै पनि यता आफ्नो व्यावसायिकता पनि छ, हाम्रो व्यावसायिकता पनि छ र मुनाफा पनि व्यावसायिकतालाई चाहिँ सस्टेन गर्नको निम्ति र यो टेलिकम सेक्टर भनेको छिटो प्रविधि चेन्ज गर्न नपर्ने भएको हुनाले छिटो प्रविधिमा इन्भेस्टमेन्ट गर्नको निम्ति पनि मुनाफा चाहिन्छ नै। त्यो भएको हुनाले मुनाफा, व्यावसायिकता र राज्यको दायित्वलाई आम उपभोक्तामा पुर्याउने यो तीनटा कुरालाई सन्तुलन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ र त्यही अनुसार हामी बढिरहेका छौँ। जस्तै अहिले पछिल्लो समय विद्यालयमा चाहिँ लाइब्रेरीको सिस्टम लैजाने अथवा डिजिटल नेपाललाई सहयोग पुग्ने गरी विद्यालयहरूले इन्टरनेटबाट पनि आफ्नो पढाइलाई अगाडि बढाउनका लागि काम गर्ने भनेर भनेको छ। यसमा चाहिँ नेपाल टेलिकमले अब तीव्र गतिको इन्टरनेट सेवा विस्तारमा चाहिँ देशभरि पुर्याउनलाई चाहिँ कसरी काम गर्छ? अब हामीले चाहिँ सहरी क्षेत्र जहाँनिर अलिकति घना बस्तीहरू छ, डेन्स एरिया छ, त्यसमा हामी फाइबर मार्फत नै हामी इन्टरनेट सर्भिस दिइरहेका छौँ भने स्क्याटर सेटलमेन्ट अथवा गाउँहरूमा त्यस्तोमा चाहिँ 4G ब्रोडब्यान्ड मार्फत दिइरहेका छौँ र त्यो पुगिसकेपछि स्कुलहरूमा हाम्रो सस्तो इन्टरनेट दिन्छौँ नै होइन। अहिले पनि हामीले ई-शिक्षा प्याकेज भनेर भनेका छौँ। अहिले जुन लकडाउनको अवधिमा स्कुलहरू चलेका छैनन्, विद्यार्थीहरूले अनलाइन पढिराख्नु भएको छ, त्यसको निम्ति हामी ई-शिक्षा प्याकेज भनेर एकदमै सस्तोमा दिएका छौँ र त्यो मार्फत धेरै विद्यार्थीहरू, धेरै अभिभावक तथा धेरै शिक्षकहरू चाहिँ लाभान्वित हुनुभएको छ र हामी राज्यको कम्पनी नेपाल टेलिकम भएको हुनाले यसको मूल उद्देश्य भनेको भोलिको कर्णधार विद्यार्थीहरूलाई एउटा सबल बनाउनको निम्ति, उनीहरूलाई शिक्षा सस्तो तरिकाले दिनको निम्ति हाम्रो कन्ट्रिब्युसनहरू, त्यसमा हामी सामुदायिक स्कुलहरू, शिक्षा मन्त्रालय सबैसँग हाम्रो सहकार्य चाहिँ भइरहेको छ र हामीलाई थाहा छ कुनै समय यस्तो थियो शैक्षिक संस्था शैक्षिक सत्र सकिने बेलामा जुम्ला हुम्ला डोल्पामा चाहिँ किताब पुग्थ्यो। अब हामी कनेक्टिभिटी मार्फत के गर्यौँ भने काठमाडौँमा भएको क्लासहरू सिधै त्यहाँ प्रसारण गर्न सक्ने स्थिति, यहाँको मेटेरियलहरू त्यहाँ डाउनलोड गरेर पढ्न सक्ने स्थिति हामी बनाइसक्नु लागेका छौँ र केही समय पछाडि त्यो एकदम रियलाइजेसन हुन्छ। त्यसले गर्दाखेरि शिक्षा भनेको यति सहज तरिकाले यति गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने सिचुएसन हुन्छ, त्यसमा हाम्रो जहिले पनि समाजलाई अथवा सरकारलाई अथवा आम उपभोक्ताहरूलाई सबैलाई चाहिँ हाम्रो कन्ट्रिब्युसन चाहिँ पक्कै पनि हुन्छ। भनेपछि अब टेलिकम चाहिँ अब विस्तार, टेलिफोन विस्तार चाहिँ नेपालभरि नै भइसकेको छ। 4G विस्तारलाई पनि हामी तीव्र गतिमा काम गरिरहेका छौँ। भनेपछि अब एउटा नेपाल टेलिकम चाहिँ एउटा सक्षम, नेपालको एउटा सक्षम टेलिकमको रूपमा विस्तार भयो भन्न सकिन्छ? एकदमै, यसमा चाहिँ कुनै पनि डाउट छैन। अहिले पनि ग्राहक आधार हेर्ने भने हामी नै बढी छौँ, चाहे त्यो टेलिफोनको मार्केट सेयर होस् चाहे इन्टरनेटको मार्केट सेयर होस्। पछिल्लो दूरसञ्चार प्राधिकरणले निकालेको तथ्याङ्कमा पनि हामी नै अगाडि छौँ। पूर्वाधार हेर्ने भने हामी सबैभन्दा धेरै पूर्वाधार भएको, कभरेज हेर्ने भने हामी सबैभन्दा धेरै ठाउँमा कभरेज भएको। यो वर्ष मात्रै भन्ने भने हामीले जस्तो कालापानी एरियालाई कभर गर्ने गरी छाङ्ग्रो भन्ने ठाउँ जुन बिओपी छ त्यहाँ अस्ति भर्खरै ब्यास नगरपालिकामा गाउँपालिकामा हामीले मोबाइल चाहिँ सञ्चालन गऱ्यौँ। त्यो एरियामा पुरै चाहिँ मोबाइल टेलिफोनको पहुँच पुऱ्याएको छ। त्यस्तै मुस्ताङको कोरला नाकाहरू भयो होइन, मनाङको फु, त्यसपछि गोर्खाको सामा गाउँ अनि छेकम्पार भन्ने ठाउँ, रसुवाको बोर्डर, तातोपानी बोर्डर, दोलखाको बेदिङ अनि हुम्लाको हिल्सा अनि किमाथाङ्का र त्यसपछि ओलङचुङ्गलामा पनि हाम्रो प्लान छ। त्यो भइसकेपछि हामी उत्तरी साइडको बोर्डरमा पनि सबै कभरेज पुग्छ। जुन ठाउँमा अति दुर्गम ठाउँ हो त्यसमा हाम्रो यति धेरै इन्भेस्टमेन्ट हुन्छ, त्यसबाट चाहिँ रिटर्न चाहिँ हुँदैन। रिटर्न एक्सपेक्ट हामी किन गर्दैनौँ भने हामी सबै ठाउँको जनतालाई टेलिफोन दिनुपर्छ, इन्टरनेट दिनुपर्छ भन्नु, किनभने नागरिकको सुरक्षा पनि हो, देशको सुरक्षा पनि हो होइन। जहाँ हाम्रा नेटवर्कहरू छन् त्यहाँनिर चाहिँ जनताहरूलाई व्यक्तिगत अथवा सामाजिक रूपमा कुनै अप्ठ्यारो पर्यो भने मूल सरकारसँग जोडिनुहुन्छ, त्यसले गर्दाखेरि चाँडै रेस्क्यु हुन्छ। त्यो सुरक्षालाई पनि प्रत्याभूत गर्नको निम्ति हामीले एकदम डिफिकल्ट ठाउँमा पनि हाम्रो नेटवर्कहरू विस्तार गरिसकेका छौँ र त्यसले गर्दाखेरि हामी सबै ठाउँमा नेटवर्कहरू सबै ठाउँमा पुगिसकेको अवस्थितिले हेर्दाखेरि हामी एक सक्षम व्यवसायिक संस्था हो र व्यवसायिक भनेको यसर्थ कि हामी व्यवसाय पनि गर्छौँ र राज्यको दायित्वलाई पुरा गर्नको निम्ति र आम उपभोक्ताको चाहिँ आवश्यकतालाई पुरा गर्नको निम्ति हामी जस्तो ठुकै ठाउँमा नाफा नबनिकन
हामी पुग्छौँ। त्यो भएको हुनाले एउटा देशको सबैभन्दा ठुलो सक्षम कम्पनीको रूपमा म यसलाई लिन चाहन्छु। जस्तै हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, तर टेलिकमको एउटा गुनासो, ग्राहकहरूको एउटा गुनासो छ, सरकारी स्वामित्वको कम्पनी भइसक्दा पनि रेस्पोन्स अलिक कम हुन्छ, ग्राहकहरूलाई रेस्पोन्स कम गरिन्छ भन्ने गुनासो पनि आउँछ धेरै मात्रामा। यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? यसमा हामीले रेस्पोन्स गर्ने कुराहरू जस्तो ग्राहकहरूको चाहिँ रेस्पोन्स गर्ने तरिकाहरू फरक हुँदै गएको छ। पहिला ग्राहकहरू हाम्रो कार्यालयमा आएर गुनासो गर्नुहुन्थ्यो, पछि हामी त्यसलाई कल सेन्टर मार्फत 1498 197 198 मा फोन गरेर त्यो गुनासोहरू लिने व्यवस्थापन गर्ने कुराहरू गऱ्यौँ, जुन अहिले पनि चलिरहेको छ। पछिल्लो समय ट्विटरबाट, फेसबुकबाट, इन्स्टाग्रामबाट, त्यसपछि लिङ्क्डइन यस्तो चिजहरूबाट पनि गुनासोहरू आउँछन् भने हामी फेसबुक, ट्विटर, बेसिकली धेरै आउने भनेको फेसबुक, ट्विटरहरू, त्यसबाट पनि रेस्पोन्स गरिरहेको छ र हाम्रो कल सेन्टर सेटअप गरिरहेका छौँ। र कल सेन्टरबाट प्राप्त हुने गुनासोहरूलाई अनि अथवा चाहिँ ट्विटर र फेसबुकबाट प्राप्त हुने गुनासोहरूलाई हामी इमिडिएटली हाम्रो मर्मत सम्भार तथा ग्राहक जुन नेटवर्क छ त्यसमा हामी विस्तार फरवार्ड गरिदिन्छौँ र त्यहाँबाट चाहिँ ग्राहकको गुनासोहरू सम्बोधन गरेको छ र हामी यसलाई अलिकति बढी अटोमेटेड पनि बनाउँछौँ। अहिले पछिल्लो समय हेर्ने हो भने हाम्रो मोबाइल एप्सहरू छ, त्यसपछि फेसबुक पेजहरू छ, त्यो वेबसाइटहरू छन्, त्यो सबै पनि ग्राहकको लागि इन्टरफेसको रूपमा गुनासो लिनको निम्ति, सूचना प्राप्त गर्नको निम्ति, सेवा खरिद गर्नको निम्ति हामी युज गर्न सक्छौँ। अहिले जति पनि डेटा प्याकेजहरू भन्छौँ, हामीले ट्यारिफहरू भन्छौँ, हेर्ने चिजहरू, किन्ने चिजहरू, टपअप गर्ने चिजहरू, सबै चिजहरू हाम्रो एप्लिकेसनहरू, एपबाट, मोबाइल एप्सबाट अनि त्यसपछि वेबसाइटबाट पनि गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामी मोडर्नाइज, हाम्रो ग्राहक इन्टरफेसलाई मोडर्नाइज गर्दैछौँ र अझै यो सेक्टरमा काम गर्नुपर्ने धेरै कामहरू छ र हामी काम गर्दैछौँ र त्यो गुनासोलाई हामी क्रमशः सुधारात्मक रूपमा चाहिँ गर्दै गएका छौँ। जस्तै ग्राहकहरू जुन 4G नेटवर्क लिनुहुन्छ, टेलिफोन हुन्छ, ल्यान्डलाइन पोस्टपेड हुन्छ, उहाँहरूलाई चाहिँ नेपाल टेलिकमको तर्फबाट तपाईँहरूले चाहिँ अब आगामी दिनमा कसरी विश्वस्त पार्न सक्नुहुन्छ कि हामी राष्ट्रको सञ्चार छौँ र राष्ट्रको सञ्चारको रूपमा अगाडि बढाउँछौँ र हाम्रो सेवाका विषयमा चाहिँ उहाँहरूलाई कसरी विश्वस्त पार्न सक्नुहुन्छ? यसमा जस्तो ल्यान्डलाइन टेलिफोन र एडिएसएल नेटवर्क छ, हामी क्रमशः त्यसलाई फाइबरमा विस्थापित गर्ने कार्यक्रम ल्याइसकेका छौँ, किनभने एडिएसएलले धेरै स्पिड चाहिँ सपोर्ट गर्दैन। यो क्रमशः काम अगाडि बढिरहेका छौँ र फाइबर मार्फत हामीले चाहिँ भोइस टेलिफोन, त्यसपछि इन्टरनेट र आइपिटिभी टेलिभिजन पनि दिने भएर अगाडि बढाइसकेका छौँ र आम वायरलाइनसँग रिलेटेड अथवा चाहिँ टेलिफोनसँग रिलेटेड ग्राहकहरूलाई नयाँ प्रविधिमा हामी स्तरोन्नति गर्छौँ। निःशुल्क हामी माइग्रेसन फाइबरमा निःशुल्क अपग्रेड गरिराखेको छ भने यता चाहिँ 2G 3G चलाउने ग्राहकहरूलाई 4G मा अपग्रेड गरेका छौँ। 4G मा धेरै सुविधाहरू दिएका छौँ। नेटवर्कको कभरेज बढाएको छ, नेटवर्कको चाहिँ क्यापासिटी बढाएको छ र नेटवर्कको रिडन्डेन्सी बढाएको छ। यो सबै चिजहरू हेर्दाखेरि अविच्छिन्न रूपमा इन्टरनेट सर्भिसहरू प्राप्त गर्ने र उच्च गुणस्तरको र उच्च स्पिडको चाहिँ प्राप्त गर्ने कामहरू हामी गरिरहेका छौँ र अहिले पछिल्ला चरणमा दूरसञ्चार प्राधिकरणले पनि यहाँ भएका नेटवर्कहरूको चाहिँ केपिआईहरू मोनिटरिङ गर्दाखेरि हरेक ठाउँमा केपिआईहरू प्रायः चाहिँ हाम्रो केपिआई एकदमै राम्रो देखिएको छ। यो तरिकाले गर्दाखेरि यो चिजहरू हेर्दाखेरि हामी गुणस्तरमा राम्रो छौँ, कभरेजमा राम्रो छौँ र अर्को कुरा के भने नेपाल टेलिकमको सेवा चलाए बापत जति पनि ग्राहकहरूबाट हामीले पैसा प्राप्त गर्छौँ त्यो पैसा भनेको यहीँको समृद्धिको निम्ति, यहीँको विकासको निम्ति खर्च हुने हो, कहीँ पनि बाहिर जाने होइन। त्यो भएको हुनाले मैले आम उपभोक्तालाई के भन्छु भने उहाँहरूको गुनासोलाई सम्बोधन गर्ने हाम्रो दायित्व हो, उहाँहरूले खोजे अनुसारको चाहिँ सेवा दिने हाम्रो दायित्व हो, उहाँहरूको ठाउँ घर दैलोमा पुग्ने दायित्व हाम्रो हो र हाम्रो सेवा प्रयोग गरेर देशको कम्पनीलाई, राज्यको कम्पनीलाई, जनताको कम्पनीलाई माया गरिदिनुपर्छ र त्यसमार्फत जुन जति पनि नेपाल टेलिकमले गर्ने मुनाफा आम्दानीहरू छ यहीँको समृद्धि विकासको निम्ति, सेवा विस्तारको निम्ति हामी खर्च गर्छौँ। त्यो भएको हुनाले आम उपभोक्तालाई मैले नेपाल टेलिकमलाई बढी माया गर्न र यसको सेवाहरूलाई चाहिँ प्रयोग गर्न र गुनासाहरू छन् भने फेसबुक होला, ट्विटर होला, त्यसपछि हाम्रो वेबसाइटहरू होला होइन, 1498 मा फोन गरेर अथवा 197 मा फोन गरेर 198 मा फोन गरेर
जसरी पनि गुनासोहरू व्यक्त गर्न सक्नुहुन्छ त्यसलाई हामी चाहिँ रेस्पोन्स गर्छौँ। हस्, धन्यवाद। यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद। धन्यवाद। मलाई पनि एबिसी टेलिभिजन मार्फत आम ग्राहकहरूलाई चाहिँ नेपाल टेलिकमको बारेमा भन्ने जुन मौका दिनुभयो यसको लागि धेरै धन्यवाद।